त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको भिस्टरा एयरवेजको जहाजमा बम राखेको सूचना प्राप्त भएपछि नेपाली सेनाले जाँच गरेर पुनः उडान अवतरण सुरु गरेको छ भारतको नयाँ दिल्लीबाट भष्टरा एयरवेजको जहाज दिउँसो साढे चार बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको थियो दिल्लीबाटै नागरिक उड्डयन प्राधिकरणलाई सूचना प्राप्त भएपछि सेनाले जाँच गरेको थियो पछिल्लो समय भारतीय वायु सेवाहरूमा बम रहेको धम्की दिने क्रम बढेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार अहिले भिस्टारा जहाजको पछाडिबाट अरू जहाज, जहाज उड्ने जाने बाटो ट्याक्सिङ रोकिएको छ वैकल्पिक मार्गबाट जहाजहरू धावन मार्ग, जहाज मार्ग पुर्याएर उडान सुरु गरिएको उनले जानकारी दिएका छन् विस्टारामा भने यात्रु र ह्यान्डब्यागको चेकिङ सकिएको छ अब कार्गो कम्पोर्टमेन्टमा रहेका ब्याग चेकिङ गरिनेछ त्यस पछि शङ्कास्पद वस्तु भेटिएमा डिस्पोजल टोलीले त्यसलाई निष्क्रिय गर्नेछ यदि नभेटिए फेक कल घोषित गरी यो जहाजलाई उडानका लागि रिलिज गरिने उनले जानकारी दिएका छन्